तपाईको चरित्र हत्या भयो हामीले यहाँ हाम्रो हत्या गर्न पर्ने बेला आइसकेको छ बुझ्नुहुन्छ तपाईँ कुरा राष्ट्रपति विद्यालय भण्डारी र केपी ओलीलाई फोटो जोडेर हिँड्दा चरित्र हत्या नहुने उहाँ हामी पीडित मान्छे त्यति बेला तपाईँको हत्या हुने मिडियामा मेरो नाम बेच्न पाइन्छ किन छैन दामोदर भनेर किन लेखे कस्तो नाम लेखेको छ टाइटल लेखेको छैन नाम दिनुपर्छ उहाँले मेरो नाम बारम्बार किन भन्नु तपाईले पसल खोल्दैन आफै खोल्दैन गएर अनि उहाँलाई के जिम्मा दिनु मैले खोल्न त मिडियामा आएको तपाईहरु किन हस्तक्षेप गर्न आउँछ म मिडियाको अगाडि आज पनि मेरो सामने कसरी हुन्छ मान्छे तर यसरी झुकाउने ठग्ने भगाउने लुटाउने गर्न भएन हाम्रो पनि घर जान्छ हाम्रो पनि उही भइरहेछ हामी पनि हिँड्नु पर्दैन दियो त सबैलाई त्यसमा तपाईँ नभन्नु तपाईसित कुरो होइन नाम के भनेर बिक्छ कि को तपाईले टाइटलले बिक्ने हो तपाईको नामले तपाईको नामको टाइटल राखेको छ मैले के मैले तपाईलाई भनेन तपाईहरुले गर्दाखेरि उहाँले भन्नुभएको छैन मैले भनेको छु उहाँले थपक्क बसेर हामी बोले आऊ हामीलाई के टस के छ उहाँले खा भनेर भन्दिनु एउटा दाइ तपाईँ सुन्नु मैले हेर्नु पर्यो पहिला मलाई पठाइदिनुहोस् मैले भने असल यही हो बोलेको यही हो के हेर्नु पर्यो हजुरलाई जे बोलेको छ त्यो हामीले थप्ने कुरा हुँदैन हामी स्क्रिप्टेड गरेर बोलेर राख्दैनौँ तपाईले जे बोल्नु भएको छ कन्भर्सेसन यही अहिले जति बोलेको छ एक हप्ता हराएर अनि डिभोर्स गर्ने बेला भेटाउँदा चाहिँ किन खबर गर्नु भएन त मैले भेटाएको त त्यो चाहिँ तपाईँलाई त थाहा छ नि मलाई थाहा छैन दिदी मेरो घरमा आए पनि हैन मलाई केही पनि थाहा छैन तपाईँ क्याल्कुलेट फ्यामिलीको हो सिजनल नाइटको छ नि क्याल्कुलेट छ नि हैन सिजनल नाइटको छ क्याल्कुलेट छैन र कति छ मेरो इज्जत भनेर तपाईले औलाउनु दाइ सुन्नु न तपाईको ठाउँमा तपाईको इज्जत छ मेरो ठाउँमा म इज्जत मेरो भनाइ के हो चाहे मेरो बाउले गरे पनि मेरो बहिनीले गरे पनि मेरो बुढीले गरे पनि अरू कसैले गरे पनि कुनै हालतमा छोड्नु यति भयो साथ त कुरा आउँछ यति भयो सक्यो त्यो हामीले जिम्मा लाउने हैन त हजुरहरुको बुहारी पुर्छ नि ए बाबा अब उले डिभोर्स गर्न चाहन्छु म के पनि गर्दिनु भनेपछि हामीले डिभोर्स दिएको पनि हैन यो कुरा बुझ्नुहुन्छ भनेर राखेँ नि दुई गते हामीले डिभोर्स दिएको पनि उहाँलाई भनेको छु कुनै पनि हालतमा म यो बुहारी भए पनि म अनुहार हेर्दिन भने काहीँ पनि हेरेको छैन उहाँले सोध्नु चौकीमा पनि मैले उहाँलाई भने काहीँ छ भने म सूचना दिन्छु मलाई मेरो नम्बर लिनुहोस् बेला बेला फोन गर्नुहोस् भने डिस्चार्ज हुने बित्तिकै मैले काहीँ पनि नलगेर कालीमाटी चौकीमा लगेर हामी यसलाई जान सक्दैनौँ यहीँ राखिदिनुहोस् प्लिज भनेर मैले हात जोडेको छु डिएसपी साहबलाई म यो बुहारी कुनै पनि हालतमा घर लान्न उहाँलाई पनि भनेको छु प्लिज तपाईँहरूले हेरिदिनुहोस् बरु उहाँ त सल्लाह भइहाल्छ नि किन हल्ला गर्नु पर्यो तपाईँले मान्छे लिएर आउनु भएको छ हामी आउने मान्छे हो नि यता केटा मान्छे लिएर आउनु भएको हामीले त हाम्रो पीडित आएको छ हामी त उहाँको त्यत्रो इज्जत भयो ठमेल भयो गाई चढेर उहाँले तिरे पनि हुन्छ भन्ने मलाई तिरे पनि हुन्छ होइन इज्जत छ भने हामीलाई बुहारी भेटाइदिनु भए हुन्थ्यो तपाईको उद्देश्य उहाँको इज्जतमा दाग लगाउने हो भन्नु खोजेको छ नि ऊ त्यो घरमा जन्मियो ठुल्बा ठुलियामा नि छन् जेठो दाजु पुलिस अघि जान नपर्ने जेठो दाजु कहीँ जान नपर्ने अरू दाजुभाइ कहीँ जान नपर्ने दाइले अब भाइलाई सपोर्ट गर्ने आफ्नो ठाउँमा छ तर पनि दाइले पनि हामीलाई ज्वाइँले पनि हामीलाई 2 गते भेटाउँछु भन्ने मान्छे सुटुक्क डिभोर्स गरेर भगाउन त भएन नि दिदी तपाईको हामीलाई कति पैसा लाग्छ मलाई थाहा छ घर बेग्रा बिग्रे घरको करोडौं लरे सकिएको छ उहाँले राखेर पूजा गरेर त उहाँले भनेको त तपाई बुढाले तपाईलाई भोलि मेरो बुढीले के बनाउनु म तपाईलाई बोलाउनु सेटिङमा डिभोर्स गरेर भने पठाएर भने भन्नुभएको छ सम्बन्धित ठाउँमा जिम्मा लगाउने हो हामी त जाबरा लिएर त्यही लड्नु जाइयो हैन हाम्रो मेरो प्रब्लम भनेको एकैछिन पक्नुहोस् ल तपाईँ सुन्नु सर तपाईँको भनाइ राख्नुहोस् न तपाईँलाई चित्त नबुझेको कुरा के हो भन्नुहोस् त्यो पछाडि मलाई दुईटा कुरामा मात्रै चित्त नबुझेको एउटा कुरो बारम्बार मेरो व्यक्तिगत आक्षेप लगाएको कस्तो व्यक्तिगत आक्षेप गरेँ मैले कार चढेर हिँड्ने मेरो घर हुने यो उहाँहरूको प्रसङ्गमा पर्दैन त्यो किन आयो मिडियामा तपाईँले अनि के मिडियामा गरेर गर्नुभयो भनेर भन्नुहुन्छ कति वर्षदेखिबाट म उहाँहरूसँग छैन 20औं वर्षदेखिबाट म छुट्टै खाएको छु मेरो आन्तरिक कमा चाहिँ उनीहरूसँग मेरो कुनै पनि लिङ्क छ तपाईँले दिनुभयो तपाईँले भन्नुभयो एकजनासँग चाहिँ तपाईँको बहिनी दिदी बहिनीको सम्बन्ध थियो कुनै दिन भन्यो होला मलाई थाहा छैन प्लिज दिदी मलाई थाहा छ भने गर्नुहोस् त्यसो भने तपाईँलाई थाहा छ कसरी भन्नु मलाई तपाईँले अहिलेसम्म देख्नु भएको थिएन भने यही केसपछि मलाई फेस गर्नु भएको छ तपाईँले मलाई कसरी चाहिँ थाहा छ भन्नुहुन्छ परमेश तपाईँको नाम पनि सुनेको भए यो मुख जिब्रो पार्न राख्ने भाइलाई थाहा होला हो भाइलाई थाहा हो है प्लिज दिदी
प्लिज दिदी भाइले थाहा छ भने भाइको जुन कुराहरू गर्न पाउँछ नि दिदी यसो गरिदिनु दिदी उसो गरिदिनु दिदी यसो गार्जेन मान्नुहुन्छ तपाईँको भाइबारे तपाईँको नाम मात्र सुनेको भए यो कान काटेर पाता राखिदिनुहोस् म भाइलाई छोडेर बस्दिन्छु अर्को कुरो बच्चा लगेर राखेको कुरोमा तपाईँहरूले सिम्पल कुरामा बुझ्नुहोस् हजुरआमा जान्छ उसले ल्याइदिए आमासँग पछि ल्याएर आएको हो मैले ल्याइदिएँ भने पनि होइन म कहाँ राखिदिन्छु भने पनि होइन तपाईँहरूलाई अझै पनि सिर्जना अथवा उसको बुढाले अथवा सहमतिमा सबैले मान्छ भने तपाईँले बच्चा लान सक्नुहुन्छ मैले कुनै पनि रोकटोक छैन मेरो भनाइ यति यसमा कुनै पनि छैन तर कोही कसैको जो मान्छे फरार त्यसको नाम लिनुभएको छ त्यसपछि मेरो मात्र नाम लिएको छ मेरो परिवारमा पनि बच्चा होइन बच्चाको एउटा छ र बुहारी भगा हुनु तपाईँसँग प्रमाण छ भने प्लिज मलाई चौकीमा हालिदिनु प्रमाण छ मैले भगाएको हो भनेर भगायो भगाएन भने किन धार्मिक वातावरण त भयो नि सुन्नु यहाँ एक हप्ता अगाडि ऊ बिरामी भएको खाएको भयो नि 1000 रुपियाँ खाएको भने सबै ल्याउनुहोस् प्रमाण अनि के भन्नु खोज्नु भएको त भगायो भने के मैले भगाएको बिरामी घर आए हामी पटक पटक भेट्न तपाईँको भाइ हामी नाम लिनु भएको छैन तर मेरो चाहिँ किन उहाँलाई भने हुन्थ्यो उहाँलाई नजोडे दुईचोटि तीनचोटिसम्म मेरो नाम लिनु भएको उहाँको यत्रो इज्जत भयो मेरो इज्जत कहाँ छ तपाईँले मेरो इज्जत कहाँ छ भनेर तपाईँ भन्नुभयो मिडियामा अनि मिडियावालाले चाहिँ इज्जत कति छ भनेर बजारभरि छाती खोज्न पाइन्छ उहाँको नाम लिएर खोज्न पाइन्छ कि उहाँको घरमा जानुभएको मान्छे पैसा यो घरको मान्छेले पैसा खाएको छोरी चाहिँ यसरी जेठाले यहाँ ल्याएर राखेर बच्चा हेर्नु दिदी बच्चा जसले पनि राख्ने म्याम बच्चा भनेको आमाले गल्ती गरेर बच्चा जसले पनि नराख्ने बच्चा सब हुन्छ बच्चा पीडित छ त्यो घर एक हप्तासम्म बसिरहेको छ जो मान्छे हराउने सिर्जना उसको फोन रेकर्ड निकाल्दाखेरि उहाँहरू मान्नुहुन्न हाम्रो त्योसँग केटासँग त्यो मान्छे लिएर आउनुहोस् भन्दाखेरि उहाँहरू मान्नुहुन्न अब उसले डिभोर्स गरेर जान्छु म पेमेन्ट गरिदिनु भनेपछि हामीले डिभोर्स दिएको पनि होइन यो कुरा हामीले डिभोर्स दिएको पनि होइन 50 जना पैसा 50 जनाले एउटा हात काटेर दिनु कुरा भएन उसले त हामीले त डिभोर्स हामीसँग किन हामीलाई भन्नु भएन जस्तो तपाईँहरूलाई उहाँले भेटाइदिन्छु भनेर त्यही लोरामा जाने उहाँले 3-4 चोटि भेट्नु भएको रहेछ नि होइन डिभोर्सको बेलामा डिभोर्समा मलाई डिभोर्सको कुरो मलाई थाहा छैन मैले नाम पनि उहाँको अनुहार पनि हेरेको छैन उहाँलाई भनेको छु कुनै पनि हालतमा म यो बुहारी भए पनि म अनुहार हेर्दिनँ भने काहीँ पनि हेरेको छैन उहाँले सोध्नु चौकीमा पनि मैले उहाँलाई भने काहीँ छ भने म सूचना दिन्छु मलाई मेरो नम्बर लिनुहोस् बेला बेला फोन गर्नुहोस् भने डिभोर्स भएर माइत पुऱ्याएर अहिले दिन माइत पुऱ्याएर रहेछ मलाई पनि थाहा छैन है भाइले गरेको कुरो मलाई थाहा हुँदैन मैले थाहा पाउने बित्तिकै त्यो को भाइ हो अर्को भाइ हो उसले फोन गर्यो भाइ माइतमा छ तपाईँहरू जानुहोस् भन्दाखेरि उहाँहरू चाहिँ हाम्रो घर हेर्न आउनु हामी बाटोमा गएको तपाईँको कुरा राख्नु उहाँले कसरी घर
उहाँहरू हामीले भन्दै फलान ठाउँ छ भन्दै घर घरमा पछि भन्नुभएको 3 बजे 3 बजे पछि सुमन ल्याउनुहोस् कल रेकर्ड हेरौँ सुमनलाई भनौँ कति बजे बिहान 7, 8, 9 बजे भन्दा पछि रहेछ भने यो जिब्रो तिर्दै राखिदिन्छ हामी पनि इमेन्डर भएको तपाईँ घर हेर्न जानु भएको हो उहाँको घर हेर्न होइन यस्तो कुरो उहाँले फोन गरेर अफिसमा यहाँ भेटिन्छ कि भनेर बिआइडी गेट गयो होइन त्यहाँ भेट्न भएपछि अब के गर्ने त थानकोट जाउँ थानकोट घरमा राखेको हो कि थानकोट जाउँ न त भनेर हामी सर थानकोट गयो गएर पनि हामीले केही टर्चर केही गरेको छैन त्यहाँनिर छोरीलाई बोलायौँ छोरी तल झऱ्यो अनि आन्टी आहा छोरी भनेर भन्दाखेरि आउनु भएको छैन भयो अनि अस्ति बिरामी हुनुभन्दा अगाडि आउनु भएको थियो भने बिरामी हुनुभन्दा अगाडि त थाहा छ हामीलाई त्यहाँ गएको हो भनेर अनि त्यसपछि छोरीले भन्यो आउनु भएको छैन भनेपछि ल ठिक छ छोरी भन्यो हामी फर्कै आइयो अनि आउँदाखेरि अरू नुवाकोट जानुभयो भाइ बहिनीहरू सबै 4 जना म र एकजना भाइ चाहिँ चौकी आयौँ बालाजी चौकी पसौँ न यसो भनेर आउँदा उहाँ दाजुभाइ त्यही हुनुहुन्थ्यो अनि ल हामीले डिभोर्स गरेर आयो हो कि होइन भन्नु त हजुर डिभोर्स गरेर आएको हो डिभोर्स गरिसक्यो तपाईँले भनेपछि अनि हामीलाई त त्यहाँबाट हजुर मैले भनिनँ मैले अथवा तपाईँ दुईजना दुई भाइ हुनुहुन्थ्यो दुई भाइ सँगै हुनुहुन्थ्यो होइन त्यो यो छलफल गरेको थियो उनीहरूको पनि पर्या हो हाम्रो छलफल गरेको त्यो अनि मैले के भने मेरो नम्बर सूचना पाएँ अथवा छ भने म त्यसपछि हरिले के भन्यो उसको श्रीमानले ऊ आफ्नै टेन्सनमा थियो कि र उसले के भन्यो उसले के कुरा यहाँ राखेर उहाँहरूले पैसाको कुरो तपाईँको पैसा लिएर नि के हो यो विषयमा हो अरे भन्दाखेरि भाइ यो कुरा नगर्नुहोस् ज्वाइँ साहब कि ज्वाइँ हेर ज्वाइँ साहब यो कुरो नगर्नु पैसाको कुरा नगर्नु हाम्रो त अलिअलि हो अलिअलि भयो नि बहिनीले खाएको कुरोलाई हामी त्यो कुरो भएन त्यो कुरो मेरो सुन्नु भएन त्यो कुरो भएन बाहिर ननिकाल्नु त्यो कुरो बाहिर ननिकाल्नु कसरी हुन्छ मान्छे तर यसरी झुकाउने ठग्ने सामाजिक कुरा समाजले लिएर आउनु सबैबाट बुझाएर बाटोमा छोडेर उसको श्रीमतीले बिखाइरहेको साथी हामीसँगै साथी उहाँले हामीलाई बुहारी भेटाएपछि उसको उहाँको तपाईँ सम्बन्धित मान्छे हो उसको श्रीमानले के तपाईँ कसरी पीडित हरिपीडित होइन उहाँहरूले पैसा दिनु भएको छ भने पैसा दिनु श्रीमतीले बिखाछ हरि चाहिँ हरि उसको श्रीमानले पीडित होइन हामीले जिम्मा लाग्यो भाइ भन्ने कुरा गर्नु जिम्मा त सम्बन्धित ठाउँमा लाउँछ जिम्मा त बाटोमा छोड्ने भएन एकैछिन ल कुरो थाहा भयो भने मैले बोले तपाईको मिडियामा आएको कुरो सुन्नु एकछिन सुन्नु न अझै यो परिवारसँग रिलेटेड हुन्छ अनि हामी साथी हो साथीमा तपाईहरु एकछिन तपाईले चुप लागेर बस्नुस् उहाँ र उहाँहरुसँग रिलेटेड होइन बाहिर त बुझ्ने त्यो डिफरेन्स सुन्नु न उहाँहरुको पैसा डुबेको छ हैन उहाँहरुले मिडियामा हामीले जुलेछ नि भनेछौँ सहयोग गर्दिनु भनेछौँ मैले कुनै दिन उहाँले सोध्नुस् सहयोग गर्दिनु भनेछ भने म जिब्रो छुतेर मेरो नाम किन आउँछ त मिडियामा तिमीहरूले मेरो नाम बेच्न पाइन्छ के हो मिडियामा मेरो नाम बेच्न पाइन्छ किन छैन दामोदर भनेर किन लेखे कस्तो नाम लेखेको नाम दिनुपर्छ उहाँले मेरो नाम बारम्बार किन बोल्नु कस्तो दादागिरी देखाएर हो किन तपाईँले कुरा गर्न सक्नुहुन्न मेरो आपत्ति लिने दिने डिभोर्समा होइन सुन्नुहोस् जोसँग सम्बन्धित छ उहीसँग गर्नु त मेरो नाम बेच्नु होइन मान्छे भेट्नु मैले भनिरहेको छु मैले जोसँग सम्बन्धित छ नि उहाँसँग
मेरो नाम चाहिँ मिडियामा ल्याउनु पाइँदैन। हामीलाई के टच नगर्दिनु के छ उहाँलाई कहाँ भनेर भनिदिनु मेरो कि त छोरी कभर लगिदिनु हामी ठिक छ हामी बच्चा रोडा छोडिदिने के हो भने तपाईँले गरे गल्ती तपाईँको दिल लगाएर समारोह हुन्छ। मैले भने नाम पहिला हाल्नुभन्दा पहिला पीडक र पीडित तपाईँले पसल खोल्दैन आफै खोल्दैन गएर अनि उहाँलाई के जिम्मा दिनु मैले खोल्दा त मिडियामा आएको तपाईहरु किन हस्तक्षेप गर्न आएको मेरो नाम किन लेख्नु भएको त मेरो नाम किन लिनु भयो त्यो जेठो दाइको घरमा जेठो दाइको भने त्यसो तपाईले बच्चा गरेर राखेको छ नि उसलाई भन्नु जेठो दाइ वातावरण किन बनाइदिनु भयो तपाईले वातावरण बनाउनु तपाईले सक्नुहुन्थ्यो गरेको भए हजुरले ल्याइदिन सक्नुहुन्थ्यो तपाईले हामीले मैले भने जुन गरेको मैले अनुहार हेरेको छु नि जुन गरेको मेरो घरमा पाइलेटिकै छैन त्यो गरेको मैले कसरी ल्याउन सक्छु तपाईँ आफै भन्नु यदि भोलि आज नआउला भोलि नआउला पर्सि त आउँछ सिजनमा आउँछ हैन दाइ तपाईले आउँछ भेटिन्छ चाहे जतिखेर भने 100 वर्षसम्म भयो नि 20 वर्ष भयो नि 10 वर्ष यो समस्याको समाधान त गर्न यदि मैले केही कुरो पनि भने छैन उसले आएर हो साइल जेठाजुले कुनै ठाउँमा लगेर मलाई यसरी राखेको अथवा मलाई भगाएको भन्यो भने तपाईँहरूको पैसा मात्र होइन मेरो इज्जत सबै तपाईँलाई दिन्छु ल हाम्रो पनि इज्जत छ जति तपाईँ इज्जत छ हामी पनि इज्जत छ हामी चाहिँ बेइज्जती गरेर मिडियामा आएको हैन हामी त एउटा पूजा घर हाम्रो सहयोग गर्न म रेडी छु मेरो नम्बर दिएको छु हैन त्यो त भन्नुभएको हो तर हजुरहरूले मात्र भेटाउने तपाईहरुले हामीले नभेटाएर भेटाउन सक्ने कसरी पावर भयो त कहाँ जाँदै छैन मैले भेटाएको तपाईको भाइसँग यतिकै छ जतिखेर नि यतिकै छ अहिले छ भने भाइलाई ल्याउनुहोस् मिडियामा भाइलाई ल्याउनु समाउनुहोस् त्यो मसँग होइन कि मेरो मलाई त्यसमा तपाईँलाई म यो मिडियामा पनि सहयोग गर्न चाहन्छु तपाईँले जे गर्नु म सहयोग तर मेरो चाहिँ नाम किन लेख्नु भयो मलाई मेरो नाम बारम्बार न त एकचोटि दुईचोटि तपाईको अरूको माइला भाइ पनि ल्याएर छैन कसैको लिनु भएन मेरो मात्र लिएको हामीले उसको बाउको पैसा परेको घर छ ऊ जन्मेको घर छ उसको दादा दिदी छन् उसको ठुलबाउ ठुलियामा छन् मैले त देखाएको छु नि त्यसको मम्मी पसल हुँदाखेरि नि छोरी हुर्काएको बडाको त भाउजू छ नि कसरी हुर्काएको भाउजूसँग हामी तपाईँहरू जानुहोस् म छोरी लैदिन्छु उहाँहरूलाई राखिदिनु भन्नुहोस् मलाई केही पनि चाहिएन छोरीसँग त हजुरको नाम जोडेको सर अब एउटा कुरा है अब एउटा कुरा म तपाईँलाई एउटा कुरा के भन्छु भने अहिले भर्खर तपाईँले जोशी र भन्नुभयो मेरो नाम बेचेर तपाईँ को हो त तपाईँको नाम बेचेर खानु यार हामीले तपाईँको नाम के भनेर बिक्छ कि को हो त तपाईँको टाइटलले बिक्ने हो तपाईँको नामले तपाईँको नामको टाइटल राखेको मैले त तरिका भएन है मैले तपाईँलाई भनेन तपाईँहरूले गर्दाखेरि उहाँले भन्नुभएको छ नि मैले भनेको छु त्यत्रो घर छ त्यत्रो इज्जत छ तपाईँको त्यो भन्नु खोजेँ मैले तपाईँले उसको पैसा लुटेर गाडी मैले भनेको छु तपाईँ त्यसरी हिँड्नुहुन्छ तपाईँको भाइको तपाईँको त्यो गल्ती गर्नुसम्म तपाईँको फ्यामिली मेम्बर हो त्यो सिर्जना फ्यामिली मेम्बरले गल्ती गरे हो लास्ट टाइम अहिले 2 दिन आएर केस परिसकेपछि एउटा केस भन्दा हुँदै डिभोर्स गरेपछि तपाईँले मेरो फ्यामिलीलाई भन्न मिल्छ समाउँछ नि होइन मिडियामै भन्नुभएको छ तपाईँहरूले पुलिस केस गरिसक्नु भएको छ उसलाई के वारेन्ट नाम जारी भइसक्यो समाउँछ त किन जोड दिनुहुन्छ कि हरेक टाइममा जन्मेको हुर्केको पढाउने सबै स्कुल सुट त्यही भएको छोरी किन मैले लिएर हो कसैले मैले गएर त्यो घरमा म छिरेको मात्र छ र त्यो छोरी मैले लिएर आएको हो हजुरआमासँग पठाइदिन्छ मैले कि उसले सामानुसारै हाम्रै आमाले तपाईँ भाग्ने केही पनि हुनुहुन्थ्यो सिर्फ तपाईँहरूले मेरो नाम उच्चारण गरिदिनु म आफ्नो व्यापार व्यवसायसँग मैले 20 वर्षदेखिबाट भनिहालेँ 1000 रुपियाँ मात्र लेखाएर दिनुहोस् म सबै अनि अर्को कुरो
भन्नुभयो भगाए साइकल दाउराले भगायो ठिक छ मैले भगाएको प्रमाण ल्याउनुहोस् म त्यसको भागीदार कुनै भगायो भन्दा तपाईँले तपाईँले भेटाउनुहोस् एकैछिन ल उहाँको पैसा डुबेछ भनेर तपाईँलाई थाहा थियो होइन थाहा थियो जे भए पनि थाहा थियो होइन लास्ट समयमा आएर थाहा पाएको थियो जे डिभोर्स हुनुभन्दा अगाडि थाहा थियो थाहा भएपछि तपाईँले डिभोर्सभन्दा अगाडि उहाँलाई भेटाइदिन्छु भनेर आश्वासन दिनुभएको रहेछ विच इज गुड के होइन तपाईँले एउटा रेस्पोन्सिबिलिटी पुरा गर्नुभयो त्यसलाई हामी यसरी पक्नु न सर अनि त्यो पछाडि तपाईँले भेटाइदिन्छु भनेर भन्नुभएको रहेछ तर तपाईँले भेटेर पनि उहाँलाई भेटाउनु हाम्रो गुनासो नै त्यही उहाँलाई भेटा नभेटा चौकीमा गऱ्यो भने हस्पिटलबाट डिस्चार्ज हुने बित्तिकै मैले कहीँ पनि नलगेर कालीमाटी चौकीमा लगेर हामी यसलाई लान सक्दैनौँ यहीँ राखिदिनुहोस् प्लिज भनेर मैले हात जोडेको छु डिएसपी साहबलाई म यो बुहारी कुनै पनि हालतमा घर लान्न उहाँलाई पनि भनेको छु प्लिज तपाईँहरूले हेरिदिनुहोस् बरु म चाहिँ कुनै हालत पनि लान्न भने उहाँलाई भेटा होइन के चाहिँ कालीमाटी चौकीमा त कालीमाटी चौकी होइन तपाईँले बोलाएर फोन गरेर अनि त्यो दिन भेट्दा तर घर ल्याएर बिरामी ठिक भयो अनि त्यसपछि भेटाउँछु भन्दा चाहिँ 2 गते भेटाउने भन्दा भन्दै बिरामी ठिक भएपछि तपाईँ मेरो भेट्नु त्यो त भनेको थियो त्यो बाटोमा भेट भएको थियो त्यो बाटोमा त्यो घर भेट भयो अब अनि मैले के भेटाउनु होइन धेरै चौचोली कुरा गरेर ठुलो कुरा गरेर के हो भने हामी पीडित मान्छे लिएर आउनु भएको छ उहाँहरू त बोलिरहनु भएको छ हाम्रो सल्लाह भइहाल्छ नि किन हल्ला गर्नु पर्यो सबैले मान्छे लिएर आउनु भएको छ हामी आउने मान्छे हो नि यता केटा मान्छे लिएर आउनु भएको छ हाम्रो त हाम्रो पीडित आएको सुन्नुहोस् सर अब भनेको तपाईँसँग कुरा भनेको जस्तो तपाईँले उहाँ नाम लियो भनेर होइन नाम कुन अर्थमा लिनु भएको छ भने भिडियोमा जस्तो उहाँले चाहिँ तपाईँको नाम लिएर उहाँले चाहिँ उहाँको छोरी लगेर राखिदिनु भएको छ उहाँले चाहिँ भेटाइदिनु भएन भन्ने खालको कुरा प्रमाणित छ त होइन चौकीमा त्यसपछि तपाईँ र हाम्रो 2 गते मसँग भन्नुभयो कालीमाटीमा भयो यही छ फरक छ भाइले भन्यो सर अब तपाईँ भनिदिनुहोस् तपाईँको बुहारी तपाईँहरूको परिवारसँग कन्ट्याक्ट भन्नुहुन्छ कि जसले पैसा यहाँ छ मोबाइल हिँड्नुहोस् न दिदी तपाईँलाई मैले वेलकम गरेर चिया आउनुहोस् भनेर माथि बसेर चिया खाएर गफ गरौँ हामीले मेरो घरमा आउँदा तपाईँहरू मात्र आउनुभएको थियो मैले राम्रो संस्कारसहित बोलाएको तर मैले लिएको कुरो होइन खानकोटमा चाहिँ उहाँहरू 8-10 जना जानुभयो मेरो चिज भनाइ के हो भने तपाईँहरूले मसँग के कसैले मलाई चिन्नु भएको थियो पहिला भनिदिनुहोस् मैले भने के सुन्नु अब पनि हामीलाई केही गुनासो छैन हामीलाई मान्छे भेटाइदिनु तपाईँहरूको परिवारको सम्पर्कमा अब मैले भेटाउनुसँग यस्तो कन्ट्याक्टमा भयो भने कन्ट्याक्टमा भयो भने उहाँलाई नम्बर छोडिदिन्छु बाबा नम्बर त छोडिदिनु भयो अनि मैले कोही सुईको पायो भने म तपाईँलाई खबर गर्छु भनेको छु कि छैन भन्नु त त्यस्तो खबर गर्नुभयो 1 हप्ता 4 महिना बितिसक्यो 1 हप्ता हराएर अनि डिभोर्स गर्ने बेला भेटाउँदा चाहिँ किन खबर गर्नुभयो मैले भेटाएको त त्यो चाहिँ तपाईँलाई त थाहा छैन मलाई थाहा छैन दिदी मेरो घरमा पनि हैन मलाई केही पनि थाहा छैन जब डिभोर्स भएपछि मलाई भाइले फोन गर्यो मैले त डिभोर्स गर्दिएँ उसले डिभोर्स माग्यो मैले गरिदिएँ अनि के गरिस् अब लडाइँ मैले गरेँ ओके
ल ठिक छ अब सुन्नुहोस् है दाइ तपाईँ एकछिन चुप लाग्नुहोस् है तपाईँ चुप लाग्नु अस्ति पनि तपाईँ मिडियामा आउनु भएको छैन तपाईँ अहिले पनि चुप लगाएर बस्नुहोस् है यो हाम्रो कुरा भइरहेको छ तपाईँले नाम लिएको कुरा यति होइन हो अब कुरा चाहिँ के चाहिँ भयो त जस्तो तपाईँको नाम कुन अर्थमा आयो भने तपाईँले बच्चा लगेर पालिदिएको छ भने यति कुरा होइन तपाईँले खाएको छ त भनेर भनेको छैन नि होइन उहाँले के हो उहाँको त्यत्रो इज्जत भयो ठमेल भयो गाडी चढेर उहाँले तिरे पनि हुन्छ भन्ने मलाई इज्जत छ भने हामीलाई बुहारी भेटाइदिनु भएकै हुन्थ्यो तपाईँको उद्देश्य उहाँको इज्जतमा दाग लगाउने हो भिडियोमा हेर नि भन्नुहुन्छ उहाँले इज्जत छ यस्तो छ उस्तो छ मेरो पनि इज्जत छ म तपाईँहरूलाई 2 गते भेटाएर छलफल गराएर एउटा कोसँग कल डिटेल निकालेको छ हामीले त्यसलाई त्योसँग यस्तो भनेर नि भन्नुभएको थियो 6 महिनाको आउने रहेछ 4-4 घण्टा कुरा गरे मान्छेहरू अनि तपाईँले के भनेको थियो लोलाङमा बुद्धिजीवी ज्ञानी सबैजना ठुलोबाट तपाईँहरू सबै पीडितलाई ल्याएर छलफल गराएर 2 गते अनि म छोडिदिन्छौँ हामी फ्यामिली भने मान्छे 81 के होइन त कसले 81 मैले भनेका कुराहरू कुरा गर्नु बिरामी किसो भयो थर्ड पर्सनले भनेका कुराहरुमा मसँग बिरामी हामीले चाहिँ 2 महिनासम्म तपाईहरुसँग भनेको मेरो अन्तिम भेट भनेको हामी 2 महिनासम्म तपाईले दिनु भयो भने मैले तपाईलाई भेटाउँ भने चौकीमा के रे म कुनै पनि हालतमा गडी घर लान सक्दैन भने चौकीमा राखिदिनु होला त्यो दिन मैले बोलाएको छैन मैले बोलाउन नआउने होला भने मैले पुलिसलाई भनिकन दिदी प्लिज सर यति चाहिँ सहयोग गरिदिनु उसले कारोबार गरेछ सुमन भाइले कहाँ उसलाई बोलाइदिनु होइन ठिक छ अब कुरा के भयो भने क्लियर भने उहाँले तपाईँको इज्जत अथवा तपाईँको नाम लिएको नाम त अब त्यो छ फलानुले बच्चा ल्यायो मलाई त्यसमा आपत्ति होइन उहाँले त्यहाँ नाम पनि दिनुभयो साइला त्यो अरूले साइला देखा चाहिँ के भन्नुहुन्छ मैले राम्रोसँग भिडियो पनि हेरेको थिएन अरूले मलाई मेसेज गरिदिनु म हिजो बेलुका मात्र मैले थाहा पाएँ यो कुरा मलाई साह्रै दुःख लाग्यो लास्टमा मात्र उहाँले 2 चोटि मात्र नाम लिनुभएको छ मेरो आपत्ति कहाँ हो तपाईको नाम त्यही हो त म कुन नाम लिउँ त दाइ तपाईको नामै राम्रो प्याकुरल हो त के लिन्छ ए भगवान ल नाम लिनु तपाईँ प्याकुरल फ्यामिलीको हो सिजनाको नाइटको छ नि प्याकुरल छ नि हैन सिजनाको नाइटको छ नि प्याकुरल छैन र कति छ मेरो इज्जत भनेर तपाईले आउनु दाइ सुन्नु न तपाईको ठाउँमा तपाईको इज्जत छ मेरो ठाउँमा म इज्जत छ आफ्नो मैले तपाईले कुनै इज्जत होला हाम्रो सानो इज्जत होला तपाईको अब मैले भने तपाईलाई मैले कुनै दिन तपाईको मान्छे छ मान्छे राम्रो मेरो हाम्रो मान्छे छैन हामी त मान्छे बोकेर हिँडेको पीडित आफै हामी त हामीले मेरो रिक्वेस्ट भएको कुनै पनि हालतमा मेरो रिक्वेस्ट भनेको ल तपाईँ ल हो मैले गाडी चढेर हिँड्ने इज्जत छ उहाँको उहाँ ठुलो मान्छे हो भनी हैन त्यो भनी ल तपाईको इज्जत छ भने अहिले पनि उ जन्मेको हुर्केको ठाउँमा लगेर ठुलो बिहामा राख्नु नि त बच्चा किनकि त्यो बच्चा यस्तो बाबा पनि आउँछ आमा पनि आउँछ भनिदिनुहोस् न त बच्चा ल्याइदे भनेर होइन तपाईँलाई लगेर पाल्नु त भने होइन नि कसले दाइले हेरे भयो मैले मेरो घर आउनु पर्थ्यो किन हेर्दैन आफूले लानुहोस् न त मैले मेरो घरमा ल्याउनुभन्दा पहिला मैले दाइलाई पनि सोधेको छु माइल दाइलाई पनि सोधेको छु म तेस्रो व्यक्ति हो त्यसपछि मात्र मेरो दायित्व आउँछ आमा हजुरआमा जहाँ बस्छ मेरो छोरी त्यहीँ बस्छ भनेको कारणले गर्दाखेरि हजुरआमा जानी बस्नुहुन्छ गाउँमा हुन्छ गाउँमा नेपाल दादा पनि हुन्छ कहिले कहाँ बस्नुहुन्छ बच्चा तपाईँहरूको परिवार हो तपाईँले पाले पनि ठुलो डेलले पाले पनि अर्को कसले पाले पनि त्यो सरकारको कुरै भएन यहाँ मेन भनेको उहाँहरू पीडित हुनुहुन्छ उहाँको पैसा खाएको छ एकजनाले भागेको छ त्यो मान्छे यति मात्रै हो सुन्नुहोस् है अब तपाईँको रोल के रहन्छ भने तपाईँले जसरी अघि भन्नुभयो नि मेरो नाम बेचेर प्लिज तपाईँको नाम बेच्नु आवश्यक छैन है सुन्नु उहाँहरूले लिनुभएको नाम मैले लिएको त्यही भएर तपाईँलाई कम्प्लेन्स गराइरहेको छु त्यसले मलाई लाउन पाउनुहुन्न एउटा कुरा है अर्को कुरा सुन्नुहोस् मैले गरेर उहाँले लिएको होइन नाम अघि तपाईँले बोल्दै हुनुहुन्थ्यो यस्तो कुराहरू चाहिँ मेरो अगाडि नबोल्नु होला प्लिज है तपाईँलाई म चिन्दा पनि चिन्दिनँ तपाईँको नाम बिग्ने पनि होइन तपाईँको नाम मलाई बेच्नु पनि आवश्यक छैन यो खालको कुरा चाहिँ आइन्दा घटना भइसकेको राम्रो एउटा है अर्को कुरो भनेको तपाईँ यो घटनासँग कनेक्टेड मान्छे नै हो होइन सुन्नुहोस् अब तपाईँले रोल चाहिँ के चाहिँ खेल्नु पऱ्यो भने मेरो हटली रिक्वेस्ट एज म पब्लिक भएर भन्दैछु है यो एज मिडिया कर्मी भनिरहेको छैन म पब्लिक भएर भन्दैछु उहाँहरूको पैसा उहाँहरूले बहिनी जसरी अहिले पनि भनिरहनु भएको छ कि ऊ आएर पुगिदियो भने बरु हामी पसल खोलिदिन्छौँ मेरो पैसा अलिक नदिनुहोस् सुन्नुहोस् मेरो कुरा सिकिदिनुहोस् है हामीले
भाइलाई मैले सुमन भाइलाई मैले फोन गरेर माइतराम कुरा आइरहेको छ भनेर भने हो कि सुन्नुहोस् ठिक छ मैले माने होइन सुन्नु न अब तपाईँले के चाहिँ गर्नु पऱ्यो भने बरु होइन उहाँहरू पनि पीडित हुनुहुन्छ उहाँहरू जस्तो धेरैजना अरू पनि कन्ट्याक्टमा आउनु भएको छ हामीसँग जो मिडियामा आउन चाहनुहुन्न उहाँसँग बकाइदा प्रुफ छ है तपाईँले के चाहिँ गर्नु पऱ्यो भने अब यता तपाईँको पहिलादेखि अहिले डिभोर्स भएको पनि परिवारको मेम्बर हो नि त कुनै पनि एङ्गलबाट चाहे तपाईँको भाइको थ्रुमा होस् चाहे कुनै आफन्तसँग तपाईँको बुहारी जो एक्स बुहारी भनौँ न अब डिभोर्स भइसकिसकेपछि होइन तपाईँको बुहारी कहीँबाट कन्ट्याक्टमा आउनु भने प्लिज तपाईँले एउटा मानवीयताको हिसाबले पनि कन्ट्याक्टमा चाहिँ ल्याइदिनु एउटा मात्रै हो एउटा कुरा हजुर यति बुद्धिजीवी हुनुहुन्थ्यो हजुरले यत्रो केस गरिरहँदाखेरि किन डिभोर्स दिनुभयो किन डिभोर्स गर्दा हामीलाई किन भेटाउनु भएन हाम्रो भनाइ यही हो कि हामी कसरी सम्हाल्ने हामी कसरी हेर्ने हामी कसरी घरमा आफ्नो तपाईँको चरित्र हत्या भयो हामीले यहाँ हाम्रो हत्या गर्न पर्ने बेला आइसकेको छ बुझ्नुहुन्छ तपाईँ कुरा बुझ्नुहुन्छ तपाईँ चरित्र हत्याको कुरा गर्नुभयो हामीले आफ्नो आत्महत्या गर्नुपर्ने बेला आइरहेछ अब त्यो तपाईँहरूको कुरो है तपाईँहरूले कुरो त्यो बच्चा किन लिएर राख्नुभयो गाउँभरिलाई थाहा छ त यो घरमा मेरो आधी पैसा परेछ आधी पैसा परेछ भनेर यति बुझिदिनुहोस् हाम्रो घर फ्यामिली के थियो भनेर बुझिदिनुहोस् मलाई लोलाङको बारेमा यदि तपाईँ सुन्नु थाहा छ भने भनिदिनुहोस् जुन घरमा बसेको छ त्यो घरबाटै उसले निस्केर बिखा छ त्यो जेठाजु किन हामीले नाम उसेनौँ त किनकि उहाँहरू पछाडि हुनुहुन्छ तपाईँ किन जुन कुरामा अगाडि हुनुहुन्छ जुन कुरामा किन अगाडि हुन्छ पुलिससँग गए भाइलासँगै लिएर जान्छ मालपोत गए भाइलासँग लिएर जान्छ के अरे अदालत सुन्नुहोस् अदालत मगा फर्मर ल्याइदिनुहोस् प्लिज म सबै कुराहरू तपाईँहरूलाई गर्छु ल म होइन त्यत्तिकै आरोप लगाइदिनुहुन्छ समस्या यही हो कि तथ्य अनुसार लगाइदिनु मैले भने नि जुन दिन मैले बुहारीको अनुहार हेरिदिएँ भने तपाईँहरूलाई थाहा छ हो तपाईँहरूलाई सँगै भने म कुनै पनि हालतमा यस्तो खराब मान्छेको अनुहार हेरिदिनु भनेर मैले भने म एकदम क्लियर गाउँमा गएर सोध्नुहोस् मेरो बाउले गल्ती गर्दाखेरि बाउले गल्ती गरे आउने मान्छे हो म त्यो टाइपको मान्छे हो के गरौँ भनेदेखि होइन जति कुरा गरे पनि यत्तिकै हो तपाईँहरूले पनि अब जस उहाँले तिर्नुहोस् भनेर त भन्नुभएको अब चाहिँ जस्तो अब तपाईँको नाम अस्ति आएको भने त्यही बच्चा राखेको कुरामा आएको बच्चा राखेमा आएको छैन किन बच्चा राखेको हो मैले तर लास्टमा चाहिँ गाडी त्यो दामोदर भन्ने चाहिँ गाडी चढेर हिँड्छ परिवारसँगै रिलेटेड भएको भेटाउनुहोस् मान्छे भनेको हामीले तपाईँको त्यो गाडी चढेर हिँड्ने नि इज्जत भन्यो भने तपाईँको एउटा भूमिका हुन्छ नि मानवताको सुन्न राष्ट्रपति विद्यालय भन्दाखेरि त के विवलीलाई फोटो जोडेर हिँड्दा चरित्र हत्या नहुने उहाँ हामी पीडित मान्छे त्यति बेला तपाईँको हत्या हुने त्यस्तो हुन्छ चरित्र हत्या हुने चरित्र हत्या हाम्रो चाहिँ राखेन हाम्रो चाहिँ हाम्रो मान्छे पैसा माग्न घरमा हाम्रो मान्छे दिनका दिन टर्चर छ मेरो बुढा बाबा आमालाई टर्चर छ छोरीको पिराले होइन जहाँ दुब्लाइसक्यो हामी यस्तो गरे हाम्रो चाहिँ तपाईँको मानवता देखाउनु भनेकै त्यही कारण हो क्या त्यही कारणले गर्दा तपाईँलाई राम्रोसँग भनेकै छ हजुरलाई टर्चर भयो कि मलाई पनि टर्चरै दिनुपर्छ उहाँले भन्नु छोरी मेरो अलरेडी मेरो छोरी नभए पनि होइन मेरो छोरा चाहिँ एउटा छोरी छ होइन हजुरले मान पुण्य काम गर्नुभयो उसले आमाले गलत गरी बाउ एकातिर छोरी लिएर राख्नुभयो हजुरले ठुलो काम गर्नुभयो तर किनकि त्यो आमाले छोरीसँग त कन्ट्याक्ट हुन्छ नि आमाले छोरीलाई कन्ट्याक्ट त पक्कै गर्छ एकछिन 1 मिनेट हजुरले हामीलाई हेल्प गर्नु भन्न खोजेको तपाईँहरूले मेरो कुरा विश्वास गर्नु पहिला हामीसित हजुरको नम्बर भयो हामी कन्ट्याक्टमा पनि भइरहेको भाइको बोलाउनुहोस् त्यो के हो तपाईँ आउनु होइन ऊ भाइलाई मैले बकाइदा फोन गरेँ भन्दाखेरि तपाईँहरू हाम्रो घरतिर आउने कि
सम्बन्धित ठाउँमा जाने थिएँ। उसको भाउजूलाई फोन गर्दा चाहिँ एक अब हप्ता त के रहेछ मैले अझ यो मेरो तर्फ हिजो बेलुका थाहा पाएपछि मैले साथीभाइसँग सल्लाह पनि गरेँ खोज्न जाउँ ल भनेर मैले साथीभाइसँग खोज्नलाई मैले गएर कानुनी रूपमा पनि बुझेँ। बुझ्दाखेरि हाम्रो घर परिवारबाट डिभोर्स भइसकेपछि हामीले खोज्न नमिल्ने रहेछ। उल्टो भनेपछि मैले कहाँ खोज्न जान्छु? डिभोर्स डिभोर्स गर्ने कुरा श्रीमानको कुरा भयो होइन, उहाँसँग रिलेटेड हुँदैन यो कुरा। उहाँले जसरी त्यो बच्चा राखेको छ भने त्यो नाम आएको मात्रै हुँदैन, तपाईँ ढुक्क हुनु छैन, तपाईँले तिर्नुपर्छ भन्ने होइन। तपाईँलाई एउटा रिक्वेस्ट केमा एउटा मानवीयताको हिसाबले अब कन्ट्याक्टमा आउनु भयो भने चाहिँ कन्ट्याक्टमा ल्याइदिनु होला यति मात्रै। उहाँलाई हरेकचोटि भनेको छु प्रत्येकलाई म त्यो भाइलाई पनि ल्याउनु भाइ तपाईँहरू कहाँ जानुपर्छ म पनि सँगै जान्छु ल, तर पीडितलाई छोड्नु मेरो भनाइ के हो, चाहे मेरो बाउले गरे पनि मेरो बहिनीले गरे पनि मेरो बुढीले गरे पनि अरू कसैले गरे पनि कुनै हालतमा छोड्नु यति भए सक्यो है। जस्तो मेरो भनाइ नै यही हो, उसलाई बचाउनु पर्ने कुनै एङ्गलबाट पनि मैले देख्दिनँ। र सबैभन्दा पहिले घर परिवारमा यो मान्छे हाम्रो घरको सदस्य हुँदैन भनेर ठोक्का गरेर घर परिवारसँग मैले च्यालेन्ज गरेको मान्छे मैले यदि क्यारेक्टरलेस भइसकेपछि कुनै पनि हालतमा घरको सदस्य हुँदैन भन्दाखेरि कोही हाम्रै घरको सदस्यले राख्नुपर्छ भन्दा कुनै हालतमा पनि राख्दैन। यदि राख्ने भने मेरो फ्यामिलीको सम्बन्ध सिद्धियो भनेर आएको मान्छे हो म। हजुरले त्यस्तो भन्नुभयो त्यस्तो भने मान्छेले आज किन सहयोग गर्नु भएन, आज किन गर्नु भएन अनि तपाईँले सुन्नु म त नम्बरै छैन, मसँग नम्बरै छैन, मसँग नम्बरै छैन। मेरो भनाइ के भने नि घरमा बस्दा भए त्यो आमा पनि बस्ती छोरीको मायाले त बस्ती नि उनीहरू बुढाबुढी उसको कामै उहाँले भनेको त्यो 1 गते 2 गते पनि म त्यहाँ उनले मलाई के भनेर बोलायो भने कम्पनीले त्यो बेलामा अक्सिजनको एकदम समस्या थियो, उसलाई जसरी भयो डिभोर्स गर्दा त माइती पक्ष घर पक्ष सबैजना त्यसरी डिभोर्स हुन्छ त दुईजना गरेर डिभोर्स हुन्छ। डिभोर्स गरेर तपाईँले बुझ्नु भयो कन्ट्याक्ट छैन भने 3-4 दिन अगाडि कुरा भएको जति लामो कुरा गरे पनि यतिकै हो होइन। सहयोग गरिदिनु चाहिँ कुन दिन कुन नीतिमा भने भन्नुहोस् न। हामी रोबरमा राख्छौँ म उल्टो बोल्नु बेला बेला सम्पर्कमा आयो भने म तपाईँलाई कन्ट्याक्टमा ल्याइदिन्छु भने नम्बर बाटै तपाईँलाई सबै कुरा थाहा हुँदै डिभोर्स गर्ने दिन पनि थालेकै नढाक्नु न तपाईँले। डिभोर्स हुने दिन त कमसेकम बहिनीहरू भाइहरू यसरी डिभोर्स हुन लाग्छ तपाईँहरू आउनु ल के गर्नुहुन्छ माइत जानु सायद म माइत पठाइदिउँला हामी माइत पठाइदिउँला तपाईँलाई थाहा छ नि बिरामी भयो भने हामीले त्यस्तो कति टेन्सन दिन मिलेन नि बिरामीले कस्तो छ भनेर सोध्यो भने उसको बुढोले के भने हामीलाई मलाई फोन गरेर टर्चर दियो भने तपाईँको घरमा सोधखोज गर्न गयो भने मेरो घर हेरेर आयो भने तपाईँहरू हो कि भन्नु न पहिला त्यो मान्छे उकिन हुँदैन मेरो भनाइ यति हो। र यदि एउटाले ठग्यो भनेर अरूलाई टर्चर दिनु पनि हुँदैन। त्यो दिएको नि एकदम तपाईँले धम्की दिनुभयो भने अथवा तेरो बढी निकाल भन्नुभयो जसरी अहिले भन्नुभयो तैँले भगाइस् भन्नुभयो त्यो चाहिँ टर्चर हो, फोन गर्दा टर्चर हुँदैन। अहिले भगाएकै हो तपाईँ पीडितले न्याय पाउनुपर्छ भन्नुहुन्छ होइन। भाइ बुहारी आएको बेलामा डिभोर्स गरेको बेलामा थाहा भएको बेलामा तपाईँले भनिदिनु हो नि यसै त तपाईँ मेरो चरित्र तपाईँहरू सबै भाइसँग अथवा उहाँ ठुल्चेरासँग कन्ट्याक्टमा हुनुहुन्छ हो उहाँहरू। अनि मलाई कसरी भन्ने भाइसँग जो सम्बन्धित व्यक्ति डिभोर्स गर्न आएकोलाई तपाईँलाई थाहा छैन? डिभोर्स गरेपछि थाहा भयो। ल ठिक छ, अब जे भयो भने त्यो तपाईँलाई हामीले भन्ने कुरो भएन होइन। मेन लग्ने मान्छे भनेको उहाँ तपाईँको बुहारी हो होइन। अब हामीले तपाईँको भाइलाई पनि हामीले भेटाउने कोसिस गर्दैछौँ। तपाईँले भाइ आफूलाई चाहिँ हामीलाई इन्फर्म गराइदिनु होला यति हो कुरा। अनि बुहारी कहीँबाट कन्ट्याक्टमा आउनु भयो भने तपाईँले
घटनामा मै समीक्षा सम्झना मैले भाइ बुहारी कोही भेटाउने नम्बर दिँदा अब उहाँले हिजो सहयोग गर्छु हिजो मैले म सहयोग गर्छु मेरो नम्बर लिनुहोस् भनेर सबैलाई बाँडेर हेर्दा एक कल फोन गर्नु अब अहिले चाहिँ कुरा मेरो भनाइ भिडियोमा मेरो नाम हट्नु भिडियोमा नाम हट्दैन त्यो उहाँहरूले दिनुभएको यो कन्फ्रेन्स भइसक्यो उहाँहरूको त्यही विषय हो भने त मेरो आमा कहिले म आफू जान्छु होइन ठिक छ जानुहोस् होइन उहाँले के कारणले गर्दा भन्नुभएको हामीले दुवै पक्षलाई राखेको छौँ तपाईँको यो भिडियो पनि हामीले पब्लिक गरिदिन्छौँ मैले हेर्नु पर्यो पहिला मलाई पठाइदिनुहोस् यही हो बोलेको यही हो के हेर्नु पर्यो हजुरलाई जे बोलेको छ त्यो हामीले थप्ने कुरो हुँदैन हामी स्क्रिप्टेड गरेर बोलेर राख्दैन तपाईँले जे बोल्नु भएको छ कन्भर्सेसन यही अहिले जति बोलेर मैले सघाइदिनु थियो भने म तपाईँलाई दिन्छु ल मैले भने जस्तो मैले गल्ती गरेँ अब तिमीले गरेर भन्नुभयो नि मेरो एउटा यति भनिदिनुहोस् न यति गल्ती गरेँ भने मैले भने म जति नै मलमा बस्छु जति नै गरौँ मैले मानवता देखाएन भने मेरो के अर्थ भन्नु मैले सुन्नुहोस् न फलानुको यो गाडी चढेर हिँड्छ यत्रो महल छ हुनु नै गलत हो गाडी चढेर हिँड्नुहुन्छ तपाईँले हामीले गाडी चढेर आएको देखाएको छौँ महल छ तपाईँको महलै देखाएको छौँ अनि तपाईँ त्यस्तो मान्छेले तपाईँ त्यस्तो भन्न इज्जत छ त्यस्तो मान्छेले मानवता देखाउनु भएन देखाइदिनु पर्यो नि त दाइ देखाइदिनु तपाईँहरूले मसँग देखाइदिनु न आउनुहोस् न अहिले किन तपाईँहरूलाई मैले नम्बर दिँदा कुनै दिन मसँग टचमा बस्नु कुनै पनि व्यक्ति तपाईँहरू पीडित हुनुहुन्छ कुनै पनि व्यक्ति मसँग टचमा आउनुभयो अब तपाईँले आश्वासन तपाईँहरू कहाँ आउनुभयो उहाँहरू हामीले 4 महिना पर्खेका छौँ वैशाखदेखि आज साउनमा मैले जुन दिन तपाईँहरूलाई बोलाएर मैले जुन दिन गराएको थिएँ यो मान्छेलाई तपाईँहरूले राख्नुहोस् भनेर भनेको देशलाई गएर सोध्नुहोस् त्यहाँको पुलिसलाई हामीले यति रिक्वेस्ट गरेको चौकमा राखिदिनुहोस् हामी घर लान सक्दैनौँ यत्रो चरित्र हत्यादेखि लिएर सबै पैसा ठगिसकेपछि चरित्र हत्या हामीले गरेकै छैन तपाईँले मैले भनेको प्रहरी चौकीमा हामीले रिक्वेस्ट गरेर यत्रो सबैको मान्छेको देखेर सबैको पैसा ठगेर घर व्यवहार घरको चाहिँ चरित्र हत्या गरिसकेका मान्छेलाई हामी घर लान सक्दैनौँ भने तपाईँले पनि चरित्र हत्या गर्नु ठिक छ अब कन्क्लुजनमा होइन मेरो धेरैवटा काम छ है तपाईँलाई यति धेरै मैले सघाइदिनु पर्यो चाहिँ त्यही घर छ गाडी चढेर हुन्छ तर इज्जत देखाइदिनु भए हामीलाई हेल्प गरिदिनु भए उहाँ पनि यस्तो हुन्थ्यो भन्न खोजेको मेरो चाहिँ अन्तिम पनि त्यही हो मेरो नामसँग जोडेर अबदेखि आइन्दा नाम लिएर फलानुले गाडी चलाउँछ फलानुले भिजन गर्छ भनेर प्लिज कुनै पनि मिडियामा आइदिनुहोस् मेरो आफ्नो ठाउँमा तपाईँले कति हात जोडेर फेरि पनि भन्छु छोरी राखेर केसले मलाई आरोप क्लेम लगाइरहनु भएको छ भने लैदिनुहोस् प्लिज आउनुहोस् तपाईँको रोगरमा लानुपर्छ तपाईँहरूले लैदिनुहोस् छोरीले मान्छेहरू सलक पठाइदिनुहोस् हजुरआमाको छोरी राखेर सेटल गरेर भगाउनु भयो भन्नुभयो या भगाएको प्रमाण दिनुहोस् न त म जे भने त्यही गर्छु तपाईँहरूले मलाई तपाईँले के भन्नु पर्नु भएको छ पहिला मिडियामा हेर्नुहोस् न अनि छोरी छोड्ने बेलामा त हेरिदिनु ओर्नु यसो त्यसो चिजदेखि लिएर खानेकुरा लालन पोषणको कुराहरू थुप्रै कुराहरू भएको थियो होला तपाईँसँग यतिकै त्यो मलाई कानुनी गर्नु नै तपाईँको मलाई थाहा हुन्छ भने वकिलमा माइती पक्ष चाहिन्थ्यो कि बच्चा राख्नु त भयो तपाईँले एउटा शर्त होला मेरो केही पनि शर्त हजुरआमासँग आएको आजसम्म कुनै शर्त कुनै लिखित कागज केही पैसा कनेक्सन छैन ढोका बाहिर छोडिदिएर हिँड्यो भनेपछि तपाईँले हजुरआमासँग आएको हो अब हजुरआमालाई मैले निक्लेर जा भने मेरो आमा
त्यो भन्नेकै छैन। अब हजुरआमासँग आएको छोरीलाई जस्तै भयो नि बाबुआमाले बिग्रेर बाबुआमै बिग्रेको छ उनीहरूकै मिलोमा त्यो भाइसँग तपाईँको बुहारीसँग अथवा भाइसँग यो छोरीको विषयमा केही कुरै भएको छैन, केही कुरो पनि भएन। यतिकै तपाईँले नै आफ्नो हिसाबले राखिराख्नु भएको छ। अहिलेसम्म के अब स्कुल लाग्यो ऊ आफ्नो टेन्सनमा थियो, उसले केही पनि भनेन। मेरो स्वेच्छाले मेरो उसले मैले गएर स्कुल भर्ना गरिदिएँ, स्कुल भर्ना गरिदिएँ जहाँ मेरो छोरी पढ्थ्यो त्यहाँ गर्थेँ। ओके हुन्छ ल अब सिद्धियो है, अब यो क्लोज है। अब केही छ अब लास्टमा अघि तपाईँले भनिसक्नु भयो, तपाईँहरू पनि सिद्धियो नि होइन कुरा केही छ अगाडि नै हुनुहुन्छ भन्नु सक्छ। तपाईँको मानवता सहयोग गर्न सक्छु म पनि आउँछु। मैले अब मलाई एक कल मात्र फोन गरिदिनु भयो, तपाईँहरूले जहाँ भने त्यहाँ आउँथेँ। मैले हरेक चोटि भनेको छु तपाईँहरूले जहाँ जानुपर्छ म त्यहाँ रेडी छु, म जान्छु भनेको छु। ल हुन्छ अब यति भएपछि भयो होइन। तपाईँले एउटा मानवीयताको हिसाबले हुन त अघि म सक्दिनँ भन्नुभयो, तपाईँलाई जबरजस्ती गर्ने कुरो पनि हुँदैन। यदि काहीँ देख्नु भयो र कन्ट्याक्टमा आउनु भयो तपाईँलाई मानवीयताको हिसाबले होइन उहाँहरू पीडित हुनुहुन्छ उहाँलाई मैले सपोर्ट गर्नुपर्छ भन्ने जस्तो लाग्दैन एकपल्ट इन्फर्म गरिदिनु 100% गरिदिन्छु। त्यसमा तपाईँहरू ढुक्क हुनु। थ्याङ्क यू सो मच है। भोलिका दिनमा पनि मैले कुनै ठाउँमा लुकाएको अथवा केही रहेछ भने तपाईँहरू ढुक्क भएर मैले भन्न खोजेँ तपाईँ त्यस्तो खालको मान्छे होइन, तपाईँको इज्जत छ, तपाईँको त्यस्तो छ, त्यस्तो मान्छेले किन यस्तो छोरी लगेर यो वातावरण बनाइदिनु भयो भने मात्रै हो कि। थ्याङ्क यू सो मच है। थ्याङ्क यू।